यसपालि अस्ति साउनमा रोपेको अलैँची बिरुवाहरू चाहिँ नि साथीहरू यस्तो हेर्नुहोस् ल, यहाँ यतिको टुसा आउँदैछ अनि त्यसको फेदमा यस्तो टुसाहरू आउँदैछ। अनि यो जुन हुन्छ नि यसपालि यो अस्ति रोपेको यो भयो एउटा यो भयो एउटा यो भयो, तीनटा, एउटा सानो दुईटा तीनटा रोपेको थिएछ। न दुईटा रोप्दा पनि हुन्छ कि हुनु चाहिँ तीनटा रोपेको छ। यिनीहरू चाहिँ यसपालि काट्नु हुँदैन है साथीहरू। हेर्नुहोस् त यतिको आएको छ, यी यस्तो छ मर्ला जस्तो छ कि यो काट्नु हुँदैन। यो चाहिँ अर्को पालि मात्रै यिनीहरू, यो न चाहिँ अर्को पालि बेलैमा काट्दा भयो तपाईँहरूले जेठ असारमै काट्दा पनि हुन्छ। अनि यस्तो छ, यो भित्र झार अलिक पले राखेको छ। यो झारहरू विन्टरमा नफाड्नुहोस्, यिनीहरू जाडो महिनामा यतिकै राख्नुहोस्। फेरि यो झारहरू बाक्लो छ भने, अचम्मै बाक्लो छ भने फेरि अलिक फाड्नुपर्छ है साथीहरू। किनभने नि यो मुसाहरू के लथर्केहरू लाग्ने जग्गामा चाहिँ त्यो भर्खर आउँदै गरेको टुसा काटिदिन्छ, फेरि तिनीहरूले खाइदिन्छ काटेर। अनि अलिकति ठिकै पत्लामा चाहिँ पत्ला गरेर राख्नुको कारण चाहिँ के हो भने फेरि घामबाट यो चिसोबाट अलिकति अलैँची बाँच्छ। त्यति चाहिँ फाइदा छ है साथीहरू यो झार राख्नुको, यो फाइदा चाहिँ।